प्रदेश विशेषमा आज हामीसँग हुनेछन् यातायात कानूनका बाधा फुकाइदिन साथै प्रदेशको आग्रह, संघीय सरकारले सघाउने। प्रदेश 1 मा खेती योग्य जमिनको यकिन तथ्याङ्क छैन, कृषि योजना निर्माणमै समस्या। जथाभावी खनिएका सडकले बर्खामा समस्या, जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता। र विदेशबाट फर्किएका महिलाको लोभलाग्दो उद्यमशीलता, प्रोत्साहनको खाँचो। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक रैथाने प्रविधि चिनाउन अर्घाखाँचीका ज्येष्ठ नागरिकको पहल सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। दरबन्दी अनुसार स्वास्थ्यकर्मी नहुँदा म्याग्दीको बेनी अस्पतालमा डायलाइसिस सेवा प्रभावित भएको छ। बेनी अस्पतालमा 20 जना बिरामीले नियमित रूपमा डायलाइसिस गराउँदै आएका थिए। सरकारी अस्पतालमा निशुल्क डायलाइसिस सेवा नपाएपछि बिरामीले पोखरा तथा काठमाडौँका निजी अस्पतालमा एक पटकमा 7 देखि 12 हजार शुल्क तिर्न बाध्य छन्। पर्वतको जलजला गाउँपालिका वडा नम्बर 7 धाइरिङ धारापानीमा विद्युत सर्ट हुँदा एकजनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। स्थानीय मिलनचोक प्रहरी चौकीका इन्चार्ज मुक्ति खड्काका अनुसार करेन्ट लागेर धारापानीकी 50 वर्षीय सीता छेत्रीको मृत्यु भएको हो। हाई भोल्टेज लाइनका कारण करिब 200 घरका मिटर बक्स जलेका छन्। वितरण लाइन चुडिएर स्थानीय प्रताप आचार्यको बाख्रा फार्ममा रहेका 16 वटा बाख्रा समेत मरेका छन्। साविक 220 भोल्टेज प्रसारण हुनुपर्ने विद्युतको तारमा त्यो भन्दा धेरै भोल्टेज प्रसारण भएकोले दुर्घटना भएको नेपाल विद्युत प्राधिकरण कुस्मा वितरण केन्द्रका प्रमुख शिवनारायण गोसेलीले बताएका छन्। दोलखाको भीमेश्वर नगरपालिका 3 मा रहेको रिचार्ज पोखरी फुटेर आएको बाढीले 10 भन्दा बढी घरमा क्षति पुगेको छ। गैराती परेको अविरल वर्षासँगै माथिल्लो क्षेत्रको खोरथली सामुदायिक वनमा रहेको रिचार्ज पोखरी फुटेर मरियाङ खोलामा आएको बाढीले भीमेश्वर नगरपालिका 2 र 3 का 10 भन्दा बढी घरमा क्षति रहेको प्रहरीले जनाएको छ। वर्षासँगै खसेको पहिरोले बिग गाउँपालिका 4 खोलिखिम बजारका 2 वटा घर पसल पुरेको छ। 20 भन्दा बढी घर पसल जोखिममा परेका छन्। सरकारले राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि जिल्ला प्रशासन कार्यालयमा परिचय पत्र बनाउनेको भिड लागेको छ। जिल्ला प्रशासन कार्यालय प्युठानले सेवाग्राहीको चाप बढेपछि उनीहरूलाई स्थानीय तहमा पठाउने व्यवस्था गरेको हो। राष्ट्रिय परिचय पत्र बनाउन पुगेका सेवाग्राही सर्भरमा समस्या आएको जवाफ पाएर रित्तो हात फर्किने गरेका छन्। जिल्ला प्रशासन कार्यालय प्युठानले भने माथिबाटै सिस्टममा समस्या भएकाले सेवा प्रवाह रोकिएको बताएको छ। हरेक वर्ष शुक्ल पूर्णिमाको अघिल्लो दिन लाग्ने बडी मालिकाको पूजा सुरु भएको छ। प्रत्येक वर्ष लाग्ने मेलामा देशका विभिन्न जिल्लाका भक्तजनको घुइँचो लाग्छ। जनै पूर्णिमाको अघिल्लो दिन बडी मालिकामा बाजुरा, डोटी, कालीकोट र जुम्लाका 4 शक्तिपीठमा विशेष पूजा लाग्ने गर्छ। बडी मालिकाको दर्शनपछि मनोआकांक्षा पूरा हुने स्थानीयको विश्वास रहेको छ। साउन लागेपछि अधिकांश शिवालयमा भक्तजनको घुइँचो बढेको छ। स्वर्गद्वारीमा अहिले भारतीय र नेपाली दर्शनार्थी बढेका छन्। सोमबार स्वर्गद्वारी आश्रम स्थापनाको 127औं वर्ष पुगेको छ। अघि पछि 200-400 को हाराहारीमा भक्तजन आउने गरे पनि साउन, वैशाख र कार्तिक महिनामा सयौंको संख्यामा भक्तजन आउँछन्। स्वर्गद्वारीमा नेपालको तुलनामा भारतीय भक्तजनहरूको संख्या निकै बढी हुने गर्छ। सत्ययुगमा 5 पाण्डव स्वर्ग जाने क्रममा यही क्षेत्रमा आएर यज्ञ गरेको किम्बदन्ती छ।
गुणस्तरीय शिक्षाको अभावमा सरकारी विद्यालयमा विद्यार्थी घटिरहँदा बागलुङका ग्रामीण भेगमा भने चाप बढ्दै गएको छ। बागलुङ निसीखोला गाउँपालिकाको प्रभाव माविमा विद्यार्थी लक्षित सिकाइ विकास र सुविधा सम्पन्न कक्षा कोठाका कारण विद्यार्थीको सङ्ख्या बढ्न थालेको छ। यो विद्यालयमा विद्यार्थीको सङ्ख्या बढेर 400बाट 650 पुगेको छ। हामीसँग बाँकी नै छन्। रैथाने प्रविधि चिनाउन अर्घाखाँचीका ज्येष्ठ नागरिकको पहल, सङ्ग्रहालय स्थापना र जथाभावी खनिएका सडकले बर्खामा समस्या, जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेषमा पुनः स्वागत छ। सवारी चालक अनुमति पत्रको छपाई अब 7 प्रदेशबाट हुने भएको छ। सडक र यातायात व्यवस्थासँग बाँझिएका नीति तथा कानुनी अल्झन फुकाउन आग्रहसहित काठमाडौँ आएका 7 प्रदेशका यातायात मन्त्री र सचिवले अरू नीतिगत समस्या पनि समाधान गर्न आग्रह गरेका छन्। जवाफमा भौतिक पूर्वाधार मन्त्रालयले 7 प्रदेशबाट स्मार्ट कार्ड छाप्न केन्द्रले सघाउने वचन दिएको छ। 3 पाङ्ग्रे सवारी साधनका लागि पनि सवारी चालक अनुमति पत्र दिने र त्यसका लागि कार्यविधि बनाउने पनि सहमति भएको छ। केन्द्र सरकारले दिँदै आएको अन्तर्प्रदेश रुट इजाजत अब प्रदेश र स्थानीय तहले नै दिने सहमति समेत भएको छ। कृषिका क्षेत्रमा काम गर्ने सरकारी निकायले प्रदेश 1 मा खेतीयोग्य जमिन, उपयोग दर, उत्पादन र उत्पादकत्वका परिवर्तित तथ्याङ्क वर्षौंदेखि अद्यावधिक गरेका छैनन्। पुरानै अङ्कलाई आधार मान्दा तथ्याङ्क एकातिर र वास्तविकता भने अर्कोतिर भेटिन्छ। त्यसको प्रत्यक्ष असर कृषिका योजना र कार्यक्रम निर्माण तथा कार्यान्वयनमा परेको छ। प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 2077-78 मा तयार पारेको वार्षिक प्रतिवेदनमा धनकुटालाई सबैभन्दा बढी 98% कृषि भूमि उपयोग गर्ने जिल्लाको रूपमा सूचीकृत गरेको छ। तत्कालीन जिल्ला कृषि विकास कार्यालयले 10 वर्ष अघि तयार पारेको प्रतिवेदनमा पनि यही तथ्याङ्क उल्लेख छ। जबकि धनकुटा सिँचाइ सुविधा, जनशक्ति अभाव तथा तीव्र बसाइसराई भइरहेको जिल्ला हो। पछिल्लो 10 वर्षमा धनकुटाको साबिक तेलिया गाविसबाट मात्रै 91 परिवार बसाइ सरेर हिँडेका छन्। धनकुटा मात्र होइन, प्रदेश 1 का 14 मध्ये झापा, मोरङ, सुनसरी र उदयपुर बाहेक सबै 10 वटा जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक छ। बसाइ सरेर जानेहरू झापा, मोरङ र सुनसरीमा थुप्रिएका छन्। प्लटिङ, बस्ती विस्तार र कृषि चलनमा आएको परिवर्तनले तराईको खेतीयोग्य जमिन मासिएको छ। तर सरकारी तथ्याङ्कले कृषि जमिनको उपयोग दर सामान्य अवस्थाकै जस्तो देखाइरहेको छ। बसाइसराई हुँदै गर्दाखेरि त्यहाँका जग्गाहरू चाहिँ त्यत्तिकै बाँझिएर गएको, यहाँ चाहिँ जङ्गल बढ्दै गएको अवस्था र ती बस्नेहरूले पनि आफ्नो पहिले कमाइरहेको सबै जग्गा चर्चिन नसकेको अवस्था, बाँदरहरूको राज्य भएको अवस्थाहरू पनि यहाँ धेरै कुराहरू आइरहेछन्। त्यसैले अब यो 98% सायद त्यो अब त्यहाँ भएको खेतीयोग्य जमिनको 98% चाहिँ खेतीमै प्रयोग भएको छ भन्ने तथ्याङ्क हो भने त्यो चाहिँ अलि सही नहोला कि जस्तो मलाई लाग्छ। कृषिमा काम गर्ने सरकारी निकायले वर्षौंदेखि कृषि भूमि, यसको उपयोग दर, उत्पादन र उत्पादकत्वका परिवर्तित तथ्याङ्क कार्यक्षेत्रमै पुगेर सर्वेक्षण, नक्साङ्कन र अध्यावधिक गरेका छैनन्। बाली सघनताले गर्दाखेरि चाहिँ हाम्रो क्षेत्रफल जतिको तति नै देखिन्छ, तर सरसर्ती फिल्डमा गएर हेर्ने भने चाहिँ हाम्रो निकै बाँझिएको अवस्था चाहिँ रहेको छ। कृषि क्षेत्रको पछिल्लो वास्तविक अवस्थाबारे थाहा नहुँदा कृषिका योजना व्यवस्थित बन्न सकेका छैनन्। पुरानै ढाँचाका योजना र कार्यक्रमले कृषि उत्पादन र उत्पादकत्व बढ्ने कुरा पनि भएन। लगभग 60-70% बाँझो जमिन राखेको छ। राज्यले चाहिँ मल बिउ चाहिँ सेवा सुविधा सहुलियत दिने हो भनेदेखि यहाँको युवाहरू विदेशी हिँड्नु पर्दैन थियो। तथ्याङ्क आफैमा गलत छ अथवा मिथ्याङ्क छ भने त्यसले चाहिँ अब त्यो लाभग्राही कति छन् भन्ने कुरादेखि लिएर चाहिँ त्यहाँ गर्नुपर्ने लगानी कति हो भन्ने कुरादेखि लिएर भरे प्रतिफल प्राप्तिसम्म नै सबै कुरामा चाहिँ अब असर पार्दै जान्छ। यो चाहिँ यसले नकारात्मक असर पारिरहेको हुन्छ। सही र यकिन तथ्याङ्क कृषि र आर्थिक विकासको मेरुदण्ड हो। वर्षेनी बन्ने कृषिका नीति र कार्यक्रम ठोस तथ्याङ्कका आधारमा हुनुपर्छ, नभए अपेक्षित प्रतिफल सुनिश्चित गर्न सकिँदैन। त्यसैले प्रदेश 1 को कृषि मन्त्रालयले वस्तुनिष्ठ तथ्याङ्क र अभिलेख अद्यावधिक गर्न ढिलो गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि
तेह्रथुमबाट चन्द्र कार्की र विराटनगरबाट महाप्रसाद खतिवडाको साथमा विनोद घिमिरे, धनकुटा। वर्षायाम खेती किसानीका लागि खुसीको समय भए पनि अधिकांश पहाडी क्षेत्रमा वर्षाले यातायात प्रभावित हुने गरेको छ। व्यवस्थित सडक निर्माण नहुँदा र भौगोलिक अवस्थितिका कारण सामान्य बाढी पहिरोमा पनि यातायात अवरुद्ध हुने गरेको छन्। रुकुम पूर्व र पश्चिममा पनि जताभावी खनिएका सडक र वर्षाका कारण आवत जावतमा कठिनाई भएको छ। विकासको महत्त्वपूर्ण पूर्वाधार मध्येको एक हो सडक। तर रुकुम पूर्व र पश्चिमका विभिन्न सडकमा अहिले जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। वर्षायाममा पहाडी भेगको यात्रा जोखिमपूर्ण त हुन्छ नै, अझ पहाडमा जथाभावी डोजर कुदेपछि जोखिम बढेको छ। सडक निर्माण गर्दा नै त्यसको दिगोपना र सुरक्षामा ध्यान नपुर्याउँदा वर्षायाममा कतिपय सडक पूर्ण रूपमा अवरुद्ध हुन्छन् भने कतिपय सडकमा मुस्किलले सवारी गुडिरहेका छन्। राजमार्गसँग जोडिएका ग्रामीण सडकहरू अवरुद्ध हुँदा सर्वसाधारण शास्ति बिहोर्न बाध्य छन्। त्यति राम्रो बनाउँदैनन्, पक्का बदिलो हुँदैन। हामी हस्पिटल जाँदा पनि हामीलाई गाह्रो छ। एम्बुलेन्स हिँड्ने छैन, ठाउँ बाटोघाटो छैन। हुन त रुकुम पूर्वको सिस्ने गाउँपालिकाले वर्षायाममा हुन सक्ने सडकको जोखिम कम गर्न पूर्वाधार एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। त्यस्तै अरू स्थानीय तहहरूले पनि तत्कालको समस्या समाधानका लागि प्रयास नगरेका होइनन्। तर समस्या आएपछि समाधानका लागि तयारी भन्दा समस्या नै आउन नदिन के गर्न सकिन्छ यसतर्फ भने सरकारको ध्यान पुग्न सकेको छैन। भूगोलको अध्ययन चाहिँ नगरेरै जताभावी चाहिँ सडक निर्माण गर्नुले नै यो चाहिँ स्थिति आएको हो। सडक निर्माण पूर्व र सडक निर्माणताका गर्नुपर्ने कामहरूको गुणस्तरमा ध्यान नदिने र एकैचोटि निर्माण पश्चात पर्ने समस्यामा खट्ने सरकारी शैलीले एकातिर लगानीको सदुपयोग हुन सकेको छैन भने अर्कोतर्फ दोहोरो खर्च बढेको छ। निश्चित ठाउँहरूमा चाहिँ अलिकति नालाहरू व्यवस्थापन गरेर त्यसलाई चाहिँ अलिकति दिगोपना कसरी गराउन सकिन्छ र प्रभावकारी कसरी बनाउन सकिन्छ भन्नेतिर हामी सोचेका छौँ। ग्रामीण सडकको गुणस्तरीय विकास र विस्तार गरी सकेसम्म 12 मास सहजै चल्न सक्ने सडक बनाउने काममा स्थानीय सरकारको तदारुकता र स्थानीयको सहयोग अपरिहार्य छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पूर्व। स्थानीय सरकारलाई नागरिकको घर दैलोको सरकार मानिन्छ। नागरिकलाई सहज सेवा प्रदान गर्न र विकास निर्माणको काम विवाद रहित बनाएर अघि बढाउन स्थानीय सरकारको भूमिका हुन्छ। तर गोर्खाको सबैभन्दा दुर्गम चुम्नुब्री गाउँपालिकामा कर्मचारी अभावमा एकैजनाले धेरै जिम्मेवारी पूरा गर्नुपर्ने बाध्यताले सेवाग्राहीलाई समस्या भएको छ। सडक सञ्जाल नपुगेको गोर्खाको चुम्नुब्री गाउँपालिकाको वडा नम्बर 3 सिर्दिवासदेखि वडा नम्बर 1 सामागाउँ पुग्न 3 दिन हिँड्नु पर्छ। तर यी दुवै ओडाको सचिवको काम पनि गाउँपालिकाको उद्यम विकास फोकल पर्सन वासुदेव ओलीले गर्दै आएका छन्। सचिव र गाउँपालिकाको उद्यम विकास शाखाको पालै पालो काम गर्दैमा महिना बित्ने गरेको छ। एउटा वडादेखि अर्को वडामा जानलाई झन्डै 4 दिनको पैदल यात्रा हिँड्नुपर्छ। ओली जस्तै सूचना अधिकारी बलराम पाठकलाई प्रशासन, शिक्षा र वडा नम्बर 4 को सचिव समेत गरी 4वटा जिम्मेवारी छ। त्यस्तै योजना शाखा प्रमुख वेद प्रसाद ढकालले वडा नम्बर 2 र 6 को सचिव पनि काम गर्छन्। चुम्नुब्री गाउँपालिका वडा नम्बर 5 र 7 को सचिव गणेश भक्त त्रिपाठीले सामाजिक विकास र जिन्सी शाखाको पनि काम गर्दै आएका छन्। पालिकामा शिक्षा अधिकृत, 6औं तहका इन्जिनियर, शिक्षातर्फ प्राविधिक सहायक, प्रशासन सहायकको दरबन्दी भए पनि कर्मचारी छैनन्। नायब सुब्बा 6 जनाको दरबन्दीमा 2 जना मात्र छन्। भएका कर्मचारीहरूलाई उचित व्यवस्थापन र परिचालन गरेर समन्वयात्मक ढङ्गले चाहिँ हामीले काम गरिरहेका छौँ। चुम्नुब्री गाउँपालिकामा 7वटा वडाका लागि 7 जना सचिवको दरबन्दी रहेकोमा 1 जना मात्र कार्यरत छन्। कर्मचारी अभावमा सेवाग्राहीले भनेको बेला सेवा नपाउने र वडाका जनप्रतिनिधिले समेत कामका लागि कर्मचारी आउने दिन कुर्नु पर्ने बाध्यता छ। बाध्यता पनि छ। यहाँ कर्मचारीको अभाव रहेछ। यो कर्मचारीले जुन 2-3वटा फाँटमा हेर्नुपर्ने। गाउँपालिका स्थापना हुँदा 5 जना मात्र कर्मचारी थिए। 5 वर्षमा 5 जना प्रमुख प्रशासकीय अधिकृत फेरिए।
33 जनाको दरबन्दी रहेको चुम्रुब्रीमा अहिले 11 जना मात्र कर्मचारी कार्यरत रहँदा सेवाग्राहीले सहज सेवा पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, चुम्रुब्री, गोर्खा। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेषमा पुनः स्वागत छ। विदेशमा काम गरेर फर्किएका अधिकांशले नेपालमा रोजगारीका अवसर नै नभएको गुनासो सुनाउने गर्छन्। हुन पनि विदेशी भूमिमा गरेको श्रम र सिपको आफ्नो माटोमा सदुपयोग गर्नेहरू कमै मात्र भेटिन्छन्। विदेश बसेर फर्केका काभ्रेका केही महिलाले उद्यमशीलतामा भने लोभलाग्दो छ। काभ्रे पनौतीकी इन्दु श्रेष्ठ तरकारी खेतीबाट मात्र वार्षिक 10 लाख रुपियाँ भन्दा बढी कमाउँछिन्। 7 वर्ष विदेशमा काम गरेर 3 वर्ष अघि स्वदेश फर्केकी इन्दुले आधुनिक शैलीका प्लास्टिक घरमा गोलभेडा, काँक्रो, बोडी जस्ता तरकारी फलाउँदै आएकी छन्। अहिले उनको परिवार बिहानदेखि बेलुकैसम्म तरकारी खेतीमा खटिने गरेको छ। तरकारी खेतीबाटै भएको आम्दानीले श्रेष्ठ परिवारले पनौती र पाँचखालमा घडेरी समेत जोडिसकेको छ। विदेशमा मात्र पैसा कमाउनु सक्दो रहेछ होइन कि नेपालमा पनि सक्ने रहेछ। तर हामीलाई चाहिँ अलिकति सरकारले पनि हेल्प गरिदिनु पर्यो र विदेश जाने दिदीबहिनीहरूलाई चाहिँ एकदम गाह्रो पनि हुन्छ काम गर्नलाई। यहाँ नेपालमा जस्तो म गर्न सक्छु भनेर गएर पनि एक्कासी गर्न पनि नसक्ने रहेछ होइन। सबै भाषादेखिबाट लिएर सबै सिक्नु पनि पर्ने रहेछ होइन। विदेशबाट फर्किएकाहरू कृषि कर्ममा मात्र होइन अरू व्यवसायमा पनि सफल छन्। बनेपाकी पर्मिला थापाले विदेशबाट फर्कनासाथ सुरु गरेको ब्युटी पार्लरबाट राम्रो आम्दानी गर्न थालेकी छन्। सिजनका बेला दैनिक 30-35 हजारसम्म कमाउन थालेकी उनी विदेशमा सिकेको सिपले आफूलाई व्यावसायिक बन्न मद्दत मिलेको बताउँछिन्। उता ट्रेनिङ पनि लिएर आएको अनि प्लस यहाँ पनि प्लस पोइन्ट हुन्छ भनेर म ट्रेनिङ लिँदैछु। मास्टर क्लासमा मेकअपको पनि लास्ट इयर लिएको थिएँ अनि अहिले पनि म लिँदैछु मास्टर नेल आर्टमा, नेल एक्सटेन्सन। अनि प्लस म यहाँ पनि गरिरहेको छु, सिकाउँछु पनि। धेरै राम्रो कामहरू भइरहेछ। इन्दु र पर्मिला जस्ता विदेशबाट फर्केर स्वदेशमै व्यवसाय थालेका महिलाको सङ्ख्या काभ्रेमा बढ्दै गएको छ। यसरी व्यवसायमा लागेकाहरू महिला समूह नै बनाएर सङ्गठित हुन थालेका छन्। कतिपय महिला त आफू जस्ता विदेशमा दुःख गरेर फर्केकालाई तालिम र परामर्शमा पनि जुटेका छन्। विदेशी भूमिमा पसिना बगाउँदै सिकेको सिपलाई नेपाली माटोमै लगाइरहेका यी महिलालाई प्रोत्साहनको भने खाँचो छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, पनौती, काभ्रे। विज्ञान र प्रविधिको विकाससँगै आधुनिक प्रविधिको विकासले पुराना र रैथाने प्रविधि हराउँदै गएका छन्। मुस्किलले भेटिने रैथाने प्रविधि अहिलेका युवा पुस्तालाई चिनाउन ज्येष्ठ नागरिक सङ्घ अर्घाखाँचीले सङ्ग्रहालयको स्थापना गरेको छ। सन्धिखर्क नगरपालिकाको वडा नम्बर 4 वाङलामा स्थापना भएको वैकुण्ठपुरी सङ्ग्रहालयमा लोप हुने अवस्थामा रहेका सामानहरू राखिएका छन्। सङ्ग्रहालयमा कपडा राख्ने काठको मधुस, घिउ राख्ने हर्पे, तेल राख्ने चौठी, मुही पार्ने काठको ठेकी, मदानी, काठको आरी, ओखल, काठको कोल, जाँतो, ढिकी लगायत लोप उन्मुख वस्तुहरू राखिएका छन्। पुर्खाको चिनो हस्तान्तरण गर्ने हेतुले यो पुराना सामग्रीहरूको सङ्कलन गरी भावी पुस्ताका लागि सङ्ग्रहालयको स्थापना गरिएको। विभिन्न जात जातिका पोसाक, कला, संस्कृति, पुरातात्विक वस्तु र ऐतिहासिक संरचना जोगाउँदै नयाँ पुस्तालाई चिनाउने अभियानमा खोलिएको वैकुण्ठपुरी सङ्ग्रहालय अवलोकन गर्नका लागि विभिन्न ठाउँबाट दैनिक 100 देखि 200 सम्म आन्तरिक र बाह्य पर्यटक पनि आउने गरेका छन्। पुराना कुराहरू हामीले परे गरेका चिजहरू देख्यो, अहिले गाउँमा छैनन्, कमै मात्रै भेटिन्छ, अहिले भेटिँदैन। अहिले यसको निर्माणमा लुम्बिनी प्रदेश सरकार र डिभिजन वन कार्यालयले गरी 15 लाख आर्थिक सहयोग गरेका थिए। मुस्किलले भेटिने यस्ता पुराना सामानको जगेर्नामा अरू स्थानीय तहले पनि पहल गर्ने कि कान्तिपुर समाचारका लागि रुद्रमणि भुषाल, अर्घाखाँची। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष